ओके डिसिजन मेकिङ के मसँग अरु क्वेशन छ त्यो क्वेशन म सल्भ गर्न जाँदैछु सो यो क्वेशन के छ भने यो क्वेशन एकताली पढौं अ न्यू स्ट्यान्ड अपरेटर असाइन द प्रोबेबिलिटी टु द डिमान्ड फर द 5 म्यागजिन एज फलो भनेको छ डेली डिमान्ड कपी भनेको छ 10 10 11 12 13 र 14 छ भनेपछि एक दिनमा कति डिमान्ड हुन्छ 10 वटा डिमान्ड हुने प्रोबेबिलिटी 0.1 11 वटा बिक्री हुने चान्स 0.15 12 वटाको डिमान्ड हुने चान्स 0.20 13 वटाको 0.25 र 14 वटाको 0.30 यसरी हामीसँग छ So, and if the selling price and cost price of magazine are rupees 50 and 30 respectively, if the operator cannot return unsold copies, how many copies should be ordered? कतिवटा कपी अर्डर गर्नुपर्छ भनेछ how many should be ordered? Also find expected profit with perfect information. Expected profit with perfect information भनेको EPPI हो अर्को चाहिँ expected value of perfect information को EVPI हो सो यो कन्डिसनमा हामी EPPI र EVPI पनि निकाल्न जाँदैछौँ सो हाउ मेनी कपिज शुड बी अर्डर भनेछ कतिवटा कपिज अर्डर गर्नु पर्ला अब यसको लागि म्याक्सिमम प्रॉफिटको लागि जाने भयो कन्डिसन भनेपछि हामी यहाँ EVP पनि निकाल्छौँ एक्सपेक्टेड मोनिटर सरी EMB पनि निकाल्छौँ भनेपछि यो हाउ मेनी कपिज शुड बी अर्डर भनेको ठाउँमा हामी एक्सपेक्टेड मोनिटरी भ्यालु निकाल्छौँ म्याक्सिमम एक्सपेक्टेड मोनिटरी भ्यालु जुनमा छ त्यति नै नम्बरको कपी हामी अर्डर गर्ने भनेपछि यसमा पनि प्रिभियस क्वेसन जस्तै हामीले पहिला कतिवटा स्टक त्यसको लागि EMB निकाल्न परेछ सो फास्टेस्ट म मेथड युज गरिदिन्छु यसमा हामीले प्रिभियस क्लासमा चाहिँ सबै PF मैले इच एन्ड एभ्री PFलाई मैले क्याल्कुलेट गराएर देखाएको थिएँ यो क्लासमा चाहिँ म डाइरेक्ट वेबाट पनि हामी PF टेबल बनाउँछौँ सो यसको स्टार्ट गरौँ सोल्युसन हामीसँग प्रोभाइडेड भएको गिभन कुरालाई लेख्नु सोल्युसन गिभन हामीसँग कस्ट प्राइस छ CP इक्वल्स टु रुपिज हामीसँग छ 30 र SP इज इक्वल्स टु रुपिज 50 छ सो हि क्यान नट रिटर्न अनसोल्ड कपी छैन छ सो स्यालेज भ्यालु पनि छैन अब मार्जिनल प्रॉफिट निकालौँ मार्जिनल प्रॉफिट MP हो यो भनेको SP माइनस CP सो 50 माइनस 30 भनेको इक्वल्स टु रुपिज 20 रुपिज हाम्रो मार्जिनल प्रॉफिट छ मार्जिनल लसको के छ मार्जिनल लस भनेको अब यहाँनिर स्यालेज भ्यालु नभएर CP नै भयो सो CP इक्वल्स टु रुपिज 30 अब यति भइसकेपछि हामीसँग टोटल प्रॉफिटको दुईवटा केस छ प्रिभियस क्लासमा जस्तै यो टोटल प्रॉफिट भनेको हाम्रो इक्वल्स टु मार्जिन हामीसँग स्टक इन्टु मार्जिनल प्रॉफिट यो कुन केसमा इफ स्टक इज लेस देन इक्वल टु डिमान्ड अर्को टोटल प्रॉफिट भनेको टोटल प्रॉफिट अर्को हामीसँग छ स्टक माइनस डिमान्ड इन्टु मार्जिनल प्रॉफिट माइनस सरी ओके इन्टु यसमा डिमान्ड मात्र लेखौँ है डिमान्ड इन्टु मार्जिनल प्रॉफिट माइनस स्टक माइनस डिमान्ड इन्टु मार्जिनल लस यो कुन केसमा भन्दा इफ स्टक इज ग्रेटर देन डिमान्डको केसमा सो यति भइसकेपछि अब हामीसँग कन्डिसन पास्ट रेकर्ड अनुसार फ्रम पास्ट रेकर्ड daily demand of magazine where magazine are between 10 to 14 hence he may have stock of अब उसले स्टक यो न्युज स्ट्यान्ड अपरेटरले स्टक कतिको राख्न सक्यो त भन्दा 10 11 12 13 एन्ड 14 को स्टक राख्न सक्यो भनेपछि यतातिर हामीले स्टक हामीसँग स्टक हो अनि यताउति हामीसँग डिमान्ड हो सो स्टक र डिमान्डलाई D1 D2 D3 D4 1 2 3 4 5 D5 सम्म जाने भयो सो स्टक हामीसँग S1 S2 S3 S4 र S5 सम्म जाने भयो सो हामीसँग यहाँनिर यो D1 भनेको 10 अब डिमान्ड चाहिँ कतिको 10 को छ 11 को छ 12 को छ 13 को छ 14 को छ यसको करस्पोन्डिङ प्रोबेबिलिटी हामीलाई थाहा छ 0.1 0.15 0.20 0.25 र 0.30
30 यसै छ। अनि पछि हाम्रो प्रोबेबिलिटी करस्पोन्डिङ प्रोबेबिलिटी नोन छ। अब यहाँनिर हामी यहाँ इएमबी निकाल्छौँ अरे हामीले कुन चाहिँ स्टक एप्रोप्रिएट हुने हो र हामीलाई यहाँ इएमबी चाहियो। यसै गरी हामी पिएफ बनाउँछौँ। पिएफको लागि अब हामीसँग यहाँनिर अप्सन छ। अहिले एउटा सामान बिक्री हुँदाखेरि हामीसँग मार्जिनल प्रफिट 20 को हुन्छ र लस चाहिँ एउटा सामान बिक्री भएन भने 30 रुपीज को लस हुन्छ। सो अब यसलाई हामी फास्टेस्ट वेबाट यो पिएफ गरौँ। यसको लागि पहिलेसम्म हामी के गरौँ, प्रिभियस क्लासमा मैले मिनिङ बुझाइसकेको छु सबै कसरी पिएफ आउँछ भनेर। अहिलेको लागि मैले यहाँ 10 र 10 हामी पहिलेसम्म यो डायगोनली डाटा भरौँ। जस्तै डिमान्ड र सप्लाई बराबर भएको केसको, डिमान्ड र स्टक बराबर भएको केसको पिएफ भरौँ। जस्तै अहिले यहाँनिर हामीसँग कति हुन्छ, एउटा सामान बिक्री हुँदा 20 रुपीज को प्रफिट हुन्छ। सो यहाँ 10 वटा सामान 10 वटा डिमान्ड छ, 10 × 20 यो कन्डिसन हुन्छ सबैमा। यो डायगोनली केसमा सबैमा हामी यो कन्डिसनले भर्छौँ। सो 10 र 20 यहाँ 200 भयो। यसमा 220 हुन्छ, यसमा 240, यसमा 260, यसमा 280। जस्ट हामीले के गर्यो 14 × 20, 13 × 20, 12 × 20, 11 × 20 र 10 × 20। जतिवटा डिमान्ड छ हामीले डिमान्ड र स्टक बराबर भएको केसमा लिएर डायगोनली भर्यौँ। त्यसपछि हामी के गर्छौँ भने यो डायगोनल यसरी भरेपछि डायगोनलभन्दा यो साइड पोर्सन भर्नलाई हामी सबैमा बराबर, किनभने यहाँ 200 भएपछि यहाँ पनि 200, 200, 200, 200, 200, यसमा 220, 220, 220, 220, 240, 240, 240, 260, 260, सरी यो हाम्रो इएमबी को लागि छ, यो केस भएन। सो यति भयो। डायगोनल जुन कासमा डायगोनल भेटेको छ त्यो डायगोनल भेटेपछि त्यो लाइनभन्दा उतापट्टिको लाइन हामी सबै यो डायगोनलमै परेको भ्यालुले फिलअप गरिदिन्छ। अब बाँकी रह्यो यो डायगोनलभन्दा लोअर पर्सन, डायगोनलभन्दा अप्पर पर्सन त हामीले भरिहाल्यौँ। डायगोनलभन्दा लोअर पर्सन चाहिँ अब यहाँ चाहिँ के गरौँ, यो मेन जुन डायगोनल छ यो डायगोनलभन्दा हामी बिलो झर्दाखेरि मार्जिनल लस घटाउँदै जाउँ। मार्जिनल लस हामीसँग कति छ 30 को छ। सो 200 - 30 170, 170 - 70 140, 140 - 30 110, 110 - 30 80। यसरी हामी मार्जिनल लस गर्छौँ। यसै गरी फेरि यो कन्डिसनभन्दा तलतिर जानुभयो 220 - 30, सो 190, 190 - 30 160, सो 160 - 30 130। अब यो डायगोनलभन्दा तल 240 - 30, सो इट इज 210, 210 पछि यहाँनिर 180। त्यसपछि यो डायगोनलभन्दा बिलो जाँदाखेरि 30 गर्ने 260 मा 230 गर्दा 230 अनि यसरी हामीले फिलअप गर्यो। डायगोनल भयो। यो डायगोनलभन्दा लोअर ट्रायङ्गल भर्दाखेरि हामी डायगोनलमा जान्छ त्यसमा इच स्टेपमा एमएल घटाउँदै जान्छ मार्जिनल लस, र डायगोनलको सिधा लाइनमा पर्ने ठाउँमा चाहिँ जस्तै यहाँ 200 भयो, 200 200 भर्दै गयो, 220 भयो, 220 220 भर्दै गयो, यसरी भर्दै गयो। सो हामीले यो फास्टेस्ट वेमा पिएफ भर्यौँ। त्यसपछि अब हामीलाई कतिवटा स्टक एप्रोप्रिएट हुनेछ। सो स्टक निकाल्नलाई मैले के निकाल्नु पर्यो, यसमा पनि इएमबी, यसमा निकाल्नुपर्ने कुरा भनेको हामीसँग याद गरौँ। इएमबी चाहिन्छ एउटा, अर्को एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन, पछि एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन र अर्को हामीसँग चाहिन्छ एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन, एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन। सो अब यो निकाल्ने कन्डिसनलाई हामीले फाइन्ड गरौँ। सो मैले यो क्वेसनलाई मिटाइदिएँ। अब हामीलाई यहाँनिर एक्सपेक्टेड मोनिटरी भ्यालु चाहियो फर, यहाँनिर जब हामी एक्सपेक्टेड मोनिटरी भ्यालु एक्सपेक्टेड मोनिटरी भ्यालु हामीलाई किन चाहियो भन्दा कतिवटा स्टक एप्रोप्रिएट हुनेछ
त्यो स्टक निकाल्नलाई सो इएमबी को फर्मुला हामीलाई थाहा छ इएमबी को फर्मुला भनेको समेसन अफ पे अफ इन्टु प्रोबेबिलिटी सो यो भनेको हाम्रो इएमबी फर अब यो S1 को लागि गर्दा 200 इन्टु 0.1 प्लस 200 इन्टु 0.15 प्लस 200 इन्टु 0.20 प्लस 200 इन्टु 0.25 प्लस 200 इन्टु 0.30 सो यो 200 आउँछ S2 को लागि गरौँ 170 इन्टु 0.1 प्लस 220 इन्टु 0.15 प्लस 220 इन्टु 0.20 प्लस 200 इन्टु 0.25 प्लस 220 इन्टु 0.25 220 इन्टु 0.30 S3 को लागि 140 इन्टु 0.1 प्लस 190 इन्टु 0.15 प्लस 240 इन्टु 0.20 प्लस 240 इन्टु 0.25 प्लस 240 इन्टु 0.25 यसै गरी S4 को लागि चाहियो S4 को लागि 110 इन्टु 0.1 प्लस 160 इन्टु 0.15 प्लस 160 पछि 210 इन्टु 0.20 प्लस 260 इन्टु 0.25 प्लस 260 इन्टु 0.25 यसरी अब S5 को लागि जाँदा 80 इन्टु 0.1 प्लस 130 इन्टु 0.15 प्लस 180 इन्टु 0.20 प्लस 180 पछि 230 इन्टु 0.25 प्लस 280 इन्टु 0.25 सो 0.30 रहेछ सबै 30 यसको भ्यालु फाइन्ड गरौँ 170 इन्टु 0.1 प्लस 220 इन्टु 0.15 प्लस 220 इन्टु 0.2 प्लस 220 इन्टु 0.25 प्लस 220 इन्टु 0.3 सो यो हाम्रो 215 हो यसलाई गरौँ 140 इन्टु 0.1 प्लस 190 इन्टु 0.15 प्लस 240 इन्टु 0.2 प्लस 240 इन्टु 0.25 प्लस 240 इन्टु 0.3 यो हाम्रो 222.5 हो हामी जाउँ 110 इन्टु 0.1 प्लस 160 इन्टु 0.15 110 इन्टु 0.1 प्लस 160 इन्टु 0.15 प्लस 210 इन्टु 0.2 प्लस 260 इन्टु 0.25 प्लस 260 इन्टु 0.30 सो यो भनेको 220 हो यसको पालो 80 इन्टु 0.1 प्लस 130 इन्टु 0.15 प्लस 180 इन्टु 0.2 प्लस 230 इन्टु 0.25 प्लस 280 इन्टु 0.3 यो 205 यो म्याक्सिमम पनि भयो यो म्याक्सिमम भयो यसलाई भरे मैले तपाईँ 200 यो 215 यो 222.5 यो 220 यो हाम्रो
205 सो यो म्याक्सिमम भयो सिन्स 222.5 इज म्याक्सिमम EMB hence he should so stock of 12 is best अब यति भइसकेपछि हामीलाई यो EMB ले स्टक भन्यो अब एक्सपेक्टेड प्रॉफिट विथ परफेक्ट इन्फर्मेसन हुन्छ एक्सपेक्टेड प्रॉफिट विथ परफेक्ट इन्फर्मेसन भनेको चाहिँ एक्सपेक्टेड प्रॉफिट अनि प्रिभियस क्लासहरुमा इन्ट्रोडक्सन भनेको एक्सपेक्टेड प्रॉफिट विथ परफेक्ट इन्फर्मेसन भनेको के भन्दा परफेक्ट इन्फर्मेसन भनेको जतिवटा सामान राखेको छु त्यति नै वटा बिक्री हुन पर्यो भने जस्तै मैले स्टक 10 वटा राखे नि 10 वटा स्टक डिमान्ड हुनु पर्यो 11 वटा स्टक राखेको छु 11 वटा हुनु पर्यो 12 राखेको छु 12 13 राखेको छु 13 14 राखेको छु 14 जतिवटा स्टक छ त्यतिवटा नै बिक्री हुने कन्डिसन किनभने परफेक्ट इन्फर्मेसनको ह्यापन हुने चान्स 1 हुन्छ प्रोबेबिलिटी भनेपछि जतिवटा स्टक छ त्यतिवटा नै बिक्री हुन्छ भनेपछि अब हामीले यहाँ फर EPPI हामीले 1 नम्बरको लागि गरेका छौं अब 2 नम्बरमा एक्सपेक्टेड प्रॉफिट विथ परफेक्ट इन्फर्मेसन हुन्छ सो एक्सपेक्टेड प्रॉफिट with perfect information expected profit with perfect information को EPPI यसको लागि हामीले गर्छौं यहाँनेरि स्टक अनि यहाँनेरि पे अफ सरी प्रोबेबिलिटी अनि हामी पे अफ निकाल्छौं पे अफ सो अब हामीसँग स्टक भनेको हामीसँग एउटा 10 वटा स्टक हुन्छ अर्को 11 अर्को 12 अर्को 13 अर्को 14 अनि पछि स्टक हामीसँग 11 10 11 12 13 14 सँग स्टक हुन्छ हामीसँग अब यो कन्डिसनमा स्टक जतिवटा राखेको छु त्यतिवटा नै डिमान्ड हुन्छ सो स्टक र डिमान्ड बराबर हुन्छ सो पछि प्रोबेबिलिटी हामीसँग थाहा छ प्रोबेबिलिटी हामीसँग 10 वटा अब यो डिमान्ड र स्टक र डिमान्ड सेम हुन्छ नि स्टक डिमान्ड प्रोबेबिलिटी 0.1 0.15 0.20 0.25 0.30 सो यो स्टक र डिमान्ड बराबर निकेस भयो दुईटै सो हामीले यसमा 10 वटा स्टक छ भन्नु मतलब डिमान्ड पनि 10 छ भनेर बुझ्छौं 11 वटा स्टक छ भन्नु मतलब डिमान्ड पनि 11 छ परफेक्ट इन्फर्मेसनमा सो पी अफ यसको कति हुन्छ भन्दा 10 वटा डिमान्ड हुँदाखेरि यसको प्रोबेबिलिटी छ पी अफ भनेको कति हुन्छ त हाम्रो पी अफ हामीले निकालेका छौं जस्तै यहाँनेरि कन्डिसन पनि हाम्रो यो पी अफ हो जस्तै 10 वटा डिमान्ड थियो 10 वटा स्टक थियो 10 वटा डिमान्ड हो 10 वटा स्टक छ 10 वटा डिमान्ड भनेको 200 को पी अफ हुने खास त्यसपछि 11 वटा स्टक छ 11 वटै भयो भने हामीसँग 220 हुन्छ हामी डाइरेक्ट मल्टिप्लाई गर्दै हुन्छ किनभने एउटाको हाम्रो खास यहाँ प्रॉफिट कति हुन्छ 20 हुन्छ सो 10 वटा थियो 10 वटा डिमान्ड भने 10 * 200 20 गर्दा 200 11 थियो 11 वटा नै भयो भनेपछि 11 * 20 गर्दा 220 यहाँनेरि अब 260 240 यो 260 र यो 280 भयो 280 भयो सो यो पीएफ हो अब यति भइसकेपछि पीएफ पछि हामीसँग यहाँनेरि एक्सपेक्टेड यहाँ भ्यालु निकाल्छौं यो भ्यालु कसरी निकाल्छौं भन्दा यो प्रोबेबिलिटी आई माने कोलम र आई माने भने त्यही प्रोबेबिलिटी इन्टु पीएफ हुन्छ आई इन्टु आई गर्छौं हामी यहाँ अनि 0.1 इन्टु 200 सो 0.1 इन्टु 200 भनेको यो 20 भयो यो इन्टु मल्टिप्लाई गरेको यो 0.15 इन्टु 0.15 इन्टु 220 सो यो 33 भयो यो 240 इन्टु 0.2 सो यो 48 भयो 260 इन्टु 0.25 सो यो 65 भयो र यो 280 इन्टु 0.3 सो यो 84 भन्छ अब यो टोटल गरौँ 84 प्लस 65 प्लस 48 प्लस 33 प्लस 20 यो 250 यो देयरफोर EMB भनेको रुपीस 250 भनेको उले जतिवटा स्टक राखेको छ सरी EPPI हो यो एक्सपेक्टेड प्रॉफिट अंडर प्रॉफिट इन परफेक्ट इन्फर्मेसन EPPI सो देयरफोर EPPI भनेको रुपीस 250 हो
इपिपिआईमा जतिवटा सामान स्टक राखेको छ त्यतिवटा डिमान्ड हुन्छ, त्यहाँ हामीसँग प्रोबेबिलिटी थाहा छ, पिएफ हामीले निकालिसकेका छौँ भनेपछि पिएफ इन्टु प्रोबेबिलिटी गरेर आएको समेसन हामीले इपिपिआई निकालिसकेपछि अब थर्ड नम्बरमा हामी यसलाई चाहिएको छ एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन यसमा हामी के गर्छौँ एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन भनेको इभिपिआई भनेको एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन, इभिपिआई भनेको चाहिँ हाम्रो इपिपिआई माइनस इएमबी हुन्छ। सो इपिपिआई भनेको 250 माइनस 222.5 जुन चाहिँ म्याक्सिमम छ त्यसलाई हामी इपिपिआई भन्छौँ। सो 250 माइनस 222.5, so it is 27.5 रुपीस। देयरफोर इभिपिआई भनेको रुपीस 27.5 यो हाम्रो एन्सर। सो हामीले तिनवटा प्रब्लम सल्भ गऱ्यौँ। इफ तपाईँलाई इभिपिआई मात्र निकाल भनेको छ भने हामीले इपिपिआई निकाल्नु पऱ्यो। इपिपिआईमा इएमबी क्यान्सल हुँदाखेरि आउने भ्यालु इभिपिआई हो। सो यो क्लासमा यति नै। नेक्स्ट क्लासमा हामी एक्सपेक्टेड अपर्च्युनिटी लसको कुरा गर्छौँ। यो क्लास यति नै। ओके, थ्याङ्क यू।